हामी विश्वास गर्छौं कि कला एक रमाइलो र पूरा गर्ने गतिविधि मात्र होइन, तर यसले तनाव कम गर्न र रचनात्मकता बढाउन पनि मद्दत गर्दछ। हाम्रा भिडियोहरूले तपाईलाई प्रत्येक चरणमा मार्गदर्शन गर्नेछ, सामग्री छनौटदेखि तपाईको उत्कृष्ट कृतिमा अन्तिम टचहरू राख्नसम्म। हामी कागज कला, मध्य पेन्टिङ, गृह सजावट, क्लिप आर्ट र अधिक सहित शिल्प परियोजनाहरूको एक विस्तृत श्रृङ्खला कभर गर्नेछ। त्यसोभए तपाईका उपकरणहरू समात्नुहोस् र हामीसँग सामेल हुनुहोस् जब हामी कलाको अद्भुत संसारको अन्वेषण गर्छौं। सब्स्क्राइब बटन थिच्न नबिर्सनुहोस् र सूचनाहरू पहिले पाउन बेल बटन पनि थिच्नुहोस् ताकि तपाईले कुनै पनि भिडियो नछुटाउनुहोस्। हामी चङ्गा उडाउन त जानेका छौं, तर चङ्गा कसरी आफै बनाउन सकिन्छ सबैलाई थाहा हुँदैन। आज चङ्गा बनाउने तरिका देखाउन जाँदैछौं, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ है त। आवश्यक सामग्रीहरू: अखबार वा टिस्यु पेपरको एक पाना लिने, 2 बाँसको डन्डी वा काठको डोबल करिब 90 सेन्टिमिटर लामो र 5 मिलिमिटर व्यास लिने, स्ट्रिङ, टेप, कैँची, रिबन वा स्ट्रिमरहरू भए राम्रो नभए पनि काम चलाउन सकिन्छ। त्यसपछि अखबार वा टिस्यु पेपरको पानालाई टेबुलमा समतल राख्नुहोस्, लामो किनारहरू मध्ये एकले तपाईलाई सामना गर्नुहोस्। एउटा बाँसको लट्ठी लिनुहोस् र यसलाई माथिल्लो बायाँ कुनाबाट तल दायाँ कुनासम्म तिरछे कागजको पानामा राख्नुहोस्। यसलाई ठाउँमा सुरक्षित रूपमा टेप गर्नुहोस्। दोस्रो बाँसको स्टिक लिनुहोस् र यसलाई माथिल्लो दायाँ कुनाबाट तल बायाँ कुनासम्म उल्टो दिशामा कागजमा विकर्ण रूपमा राख्नुहोस्। यसलाई ठाउँमा सुरक्षित रूपमा टेप गर्नुहोस्। लगभग 1 मिटर लामो तारको लम्बाइ काट्नुहोस्। स्ट्रिङको एउटा छेउलाई बाँसका 2वटा लट्ठीको छेउमा बाँध्नुहोस्। बिस्तारै बाँसको डन्डीहरूमा कागजको किनारहरू फोल्ड गर्नुहोस् र तिनीहरूलाई ठाउँमा टेप गर्नुहोस्। स्ट्रिङको अर्को लम्बाइ काट्नुहोस्, लगभग 30 सेन्टिमिटर लामो। यस स्ट्रिङको एउटा छेउलाई पहिलो स्ट्रिङको बीचमा बाँध्नुहोस् जहाँ यसले बाँसको डन्डीहरू पार गर्छ। छोटो स्ट्रिङको अर्को छेउलाई चङ्गाको तल्लो किनारको मध्य बिन्दुमा बाँध्नुहोस्। बाँसको डन्डीमा धनु बनाउनुहोस् र चङ्गाको आकार सुरक्षित गर्नुहोस्। चङ्गाको पुच्छरको लागि बाँसका 2वटा लट्ठीहरू पार हुने बिन्दुमा लामो तार बाँध्नुहोस्। त्यसपछि किनारमा जोडिएको रिबन वा स्ट्रिमरहरूद्वारा आफ्नो पतङ्ग सजाउनुहोस्। तपाईको चङ्गा अब पूरा भयो। हावाको दिनमा यसलाई बाहिर लैजानुहोस् र यसलाई हावामा उडेको हेरेर आनन्द लिनुहोस्।